फेरि अर्को भिडियोमा यदि तपाईको पनि मोबाइल ह्याङ हुन्छ, तपाईले फोनहरु चलाउँदाखेरि, ग्यालरीहरु ओपन गर्दाखेरि, सम्पूर्ण चीजहरु गर्दाखेरि चाहिँ मोबाइल ह्याङ हुन्छ, तपाईले गेम खेली तपाईको मोबाइल ह्याङ हुने बनाउनु भएको छ भने आजको भिडियो तपाईको लागि। तपाईले यो मैले सिकाए अनुसार 3 वटा सेटिङहरु गर्नुहोस्। यो सेटिङ गरिसकेपछि तपाईको जति नै पुरानो मोबाइल भए पनि, जति नै सेकेन्ड ह्यान्ड खटारा मोबाइल भए पनि तपाईको त्यसपछि ह्याङ कहिले पनि हुँदैन। त्यसको लागि सुरुको अप्सन यानी कि सुरुको सेटिङ के रहेको छ भने सुरुको सेटिङ चाहिँ रहेको छ लोकेसन सम्बन्धी। हजुर, लोकेसन सम्बन्धी सेटिङ गर्दा पनि मोबाइल ह्याङ हुँदैन र भन्ने कुराहरु सोच्न सक्नु होला। यदि गरेर हेरिसकेपछि यदि भएन भने मलाई कमेन्टमा गाली दिन सक्नुहुन्छ। यहाँ लोकेसनमा ट्याप गरिरहनु होला। लोकेसनमा ट्याप गरिरहेसकेपछि अलिकति स्क्रल गर्दै गइसकेपछि तपाईकोमा देख्न सक्नुहुन्छ वाइफाई एन्ड ब्लुटुथ स्क्यानिङ अप्सन। यो अप्सनलाई टच गर्नुपर्ने हुन्छ। यो अप्सनलाई टच गरेर यो वाइफाई स्क्यानिङ, ब्लुटुथ स्क्यानिङ दुईटालाई अन हुन सक्छ, तपाईकोमा अफ गरिदिनु होला। यो एउटा अफ गरिसकेपछि तपाईको कहीँ कतै पनि यो अन हुँदा चाहिँ के हुन्छ भने तपाईको मोबाइलमा माथि यहाँ चाहिँ तपाईको मोबाइलमा चाहिँ लोकेसन अफ नै भए पनि यो अन छ भने चाहिँ के हुन्छ भने तपाईको फोन जहिले पनि जहाँ पनि वाइफाई अथवा ब्लुटुथमा चाहिँ स्क्यान भइरहन्छ तपाईको लोकेसन। यसले गर्दा पनि तपाईको ब्याकग्राउन्डमा यो चलिरहन्छ र तपाईको मोबाइलको स्पिड चाहिँ कम बनाउँछ। यो अफ गर्नु होला, दुईटै अफ गरेर एकचोटी चलाइरहनु होला। यो पहिलो सेटिङ भयो। अब दोस्रो सेटिङ रहेको छ। दोस्रो सेटिङ चाहिँ के रहेको छ त भने यो एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ। यो सेटिङ गरिसकेपछि तपाईको मोबाइल 10 गुणा ज्यादा छिटो चल्नेछ। अब यसको लागि तपाईले सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि मेरोमा माई फोन भनेर फर्स्टमै छ, तपाईकोमा अबाउट दिस फोन भन्ने अप्सनहरु हुन सक्छ अथवा अबाउट इट भन्ने अप्सनहरु हुन सक्छ। त्यो खोजेर चाहिँ तपाईले टच गर्नु होला। यो टच गरिसकेपछि तपाईले बोल्ड नम्बर भन्ने अप्सन हुन्छ, त्यहाँ चाहिँ 7 चोटी चाहिँ ट्याप गर्नु होला। त्यति गरिसकेपछि तपाईको डेभलपर अप्सन खुल्छ हैन। तपाईको डेभलपर अप्सन चाहिँ अफ हुन सक्छ, त्यो डेभलपर अप्सन खुल्छ। यति गरिसकेपछि ब्याक आउनु होला एकचोटी र तपाईले चाहिँ डेभलपर अप्सनमा जानु होला। यता स्क्रल गर्दै जानु होला। सिस्टम भन्ने अप्सन छ, तपाईकोमा अरु केही पनि हुन सक्छ। सिस्टममा टच गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर। डेभलपर अप्सनमा टच गर्नु होला र स्क्रल गर्दै जानु होला। स्क्रल गर्दै गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल्स। यो अप्सन देख्न सक्नुहुन्छ। यहाँ टच गर्नु होला। यसलाई एनिमेसन अफ गरिदिनु होला। त्यसैगरी चाहिँ यहाँ तल्लोपट्टि छ, यसलाई पनि अफ गरिदिनु होला। त्यसपछि अलिकति तलको छ, यसलाई पनि अफ गरिदिनु होला। यो तीनटै चीजलाई अफ गरिदिनु होला। यदि गरिसकेपछि तपाईको एनिमेसनहरु अफ हुन्छ र यो मेरो तीनटै चीजमा अफ छ। तपाईकोमा चाहिँ यो तल्लोपट्टितिर सेलेक्ट भएको हुन सक्छ, जुन 5x 2x भन्ने 1x 0.5x भन्ने ठाउँमा अफ टिक हुन सक्छ। यसलाई चाहिँ एनिमेसन अफमा चाहिँ टिक लगाएर यो तीनटै चीजलाई अफ गरिदिनु होला। ट्रान्जेक्सन एनिमेसन अनि त्यसपछि एनिमेटर ड्युरेसन स्किल, यो तीनटै चीजलाई अफ गरिसकेपछि तपाईकोमा टच गर्ने बित्तिकै जस्तै मैले चाहिँ यो क्रोम ब्राउजर ओपन गर्छु, यो पनि एकदमै छिटो खुल्छ। त्यसैगरी चाहिँ तपाईले ग्यालरी ओपन गरेर हेर्न सक्नुहुन्छ, यो पनि छिटै खुल्छ। मेसेज ओपन गरेर हेर्न सक्नुहुन्छ, यो पनि छिटै खुल्छ। जुन गेमहरु पनि ओपन गर्दा पनि एकदमै फास्ट खुल्छ। यो तीनटा अप्सन अफ गरिसकेपछि यो दोस्रो सेटिङ थियो। अब हामी थर्ड सेटिङतिर जान्छौँ। थर्ड सेटिङमा एकदमै सजिलो छ, तपाईले सेटिङ गर्नुपर्ने हुन्छ। अब थर्ड सेटिङमा चाहिँ के सेटिङ छ भने तपाईले चाहिँ प्ले स्टोर सम्बन्धी सेटिङ गर्नुपर्ने हुन्छ। र थर्ड तथा अन्तिम अप्सन एकदमै इम्पोर्टेन्ट छ। यो प्ले स्टोरमा जसरी पनि अफ गर्नै पर्छ। यदि अफ गरिएन भने तपाईको मोबाइल ह्याङ हुने समस्या ज्यादा हुन्छ है। अब तपाईले चाहिँ प्ले स्टोरमा जानु होला यो सेटिङ गर्नका लागि र यहाँ आफ्नो प्रोफाइलमा टच गर्नु होला। आफ्नो प्रोफाइलमा टच गरिसकेपछि यहाँ तल सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा टच गर्नु होला। सेटिङमा टच गर्ने बित्तिकै यहाँ तपाईले नेटवर्क परफर्मेन्स भन्ने अप्सन छ, यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अटो अपडेट एप्स। अटो अपडेट एप्समा चाहिँ डन्ट अटो अपडेट एप्स गर्नु होला। यो गर्नाले चाहिँ तपाईको डेटा पनि एकदमै फारम हुन्छ र तपाईको साथसाथमा मोबाइल पनि ह्याङ हुने समस्या कम हुन्छ। यसले चाहिँ कसरी ह्याङ हुन्छ भने ब्याकग्राउन्डमा तपाईको एप्लिकेसनहरु जति पनि छ आफै अपडेट भइरहन्छ। यसलाई डन्ट अटो अपडेट एप्समा टिक लगाउनु पर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एप डाउनलोड परफर्मेन्स। यसलाई पनि तपाईले ओभर वाइफाई ओन्लीमा राखेर ओके गर्नु होला र तपाईले यहाँ अलिकति तल देख्न सक्नुहुन्छ अटो प्ले भिडियो। यसलाई पनि तपाईले चाहिँ डन अटो प्ले भिडियोमा चाहिँ टच गरेर ओके गर्नु होला। यति गरिसकेपछि तपाईको फोन
एकचोटि स्विच अफ गरेर अन गरेर चलाइहेर्नु होला। यति फास्ट चल्छ, यति फास्ट चल्छ, यति फास्ट चल्छ, तपाईँले सोच्न पनि सकिँदैन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँले यो भिडियो हेरेर आफ्नो फोन फास्ट गर्नुभयो र तपाईँलाई हेल्पफुल भयो भने भिडियोलाई एक लाइक अवश्य पनि गर्नु होला। भिडियो सम्बन्धी केही भन्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर छेउमा भएको अल नोटिफिकेसनलाई अन गरिदिनु होला। हजुर, आजलाई हामी छुट्टी जाउँ। हवस्, नमस्ते अनि शुभ दिन।